यहाँहरूले देख्न सक्नुहुन्छ माता बङ्गलामुखी मन्दिर दुई तलामा रहेको छ। माता बङ्गलामुखीको गजुरको दर्शन यहाँहरूलाई हामीले गराइरहेका छौँ। माता बङ्गलामुखीको मन्दिरमा तिनवटा गजुर रहेको छ। उक्त गजुरको दर्शन हामीले यहाँहरूलाई गराइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ उक्त गजुर सँगसँगै थुप्रै परेवाहरू पनि रहेका छन्। आज यहाँहरूलाई हामी साक्षात बङ्गलामुखी माताको दर्शन गर्न गराइरहेका छौँ। आउनुहोस् एकछिन, हामी सबैले बङ्गलामुखी माताको दर्शन गरौँ। देशका कुना काप्सामा पुगेर त्यहाँ विद्यमान विश्वास जोडिएका मठ मन्दिरहरूको प्रचार प्रसार गर्ने मुख्य उद्देश्य ओमकार सञ्चार, ओमकार ध्वनि, ओमकार टेलिभिजनको रहेको छ। यसै क्रममा आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 11 रहेको माता बङ्गलामुखी मन्दिर परिसरमा आइपुगेका छौँ। माता बङ्गलामुखीको उत्पत्ति कसरी भयो, यसको विशेषता के हो र यस मन्दिरको महत्त्व के रहेको छ, यस विषयमा पनि यहाँहरूलाई हामी प्रकाश पार्ने नै छौँ। माता बङ्गलामुखी मन्दिर परिसरको मुख्य आकर्षण भनेको बङ्गलामुखी मन्दिर हो। धार्मिक पुराण अनुसार देवी बङ्गलामुखीले मानिसहरूलाई दुःख दिने राक्षसको वध गरेको थियो भन्ने जनविश्वास रहिआएको छ। जनविश्वास अनुसार बृहस्पति ग्रहले यस मन्दिरलाई शासन गर्छ र त्यही कारण पूजा गर्न बृहस्पतिको दिनलाई विशेष मानिन्छ। यहाँहरूलाई हामीले बङ्गलामुखी मन्दिर परिसरका गतिविधिहरू जस्ताको तस्तै ओमकार सञ्चार कार्यक्रममा देखाइरहेका छौँ। बङ्गलामुखी मातालाई पूजा गर्दा शत्रु नाश हुन्छ, विजय हुन्छ भन्ने जनविश्वास रहिआएको छ। वैदिक सनातनभित्र विशेष गरी देवी भगवतीको निकै महत्त्व रहेको हुन्छ, देवी शक्तिको निकै महत्त्व रहेको हुन्छ। त्यसमध्ये 10 महाविद्या आदि पराशक्तिको पनि धेरै महत्त्व रहेको छ। 1 काली, 2 तारा, 3 त्रिपुरा सुन्दरी, 4 भुवनेश्वरी, 5 भैरवी, 6 छिन्नमस्ता, 7 धुमावती, 8 बङ्गलामुखी, 9 मातङ्गी, 10 कमला। यसमध्ये आज यहाँहरूलाई हामीले 8 नम्बरमा रहे साक्षात बङ्गलामुखी माता मन्दिर माताको मन्दिर परिसरका गतिविधिहरू यहाँहरूमा देखाइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ आज बङ्गलामुखी मन्दिर परिसरमा भक्तजनहरूको थुप्रो भिडभाड रहेको छ। बङ्गलामुखी मन्दिर परिसरसँगै अन्य देवी देवताहरूका मठ मन्दिर पनि रहेका छन्। उक्त मठ मन्दिरहरूको बारेमा पनि यहाँहरूलाई हामी केही जानकारी दिने नै छौँ। आउनुहोस् यतिखेर बङ्गलामुखी मन्दिर परिसरमा के गतिविधिहरू भइरहेका छन् हामी यहाँहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छौँ। बङ्गलामुखी मन्दिर परिसर बङ्गलामुखी मन्दिर मातासँगै रहेको उन्मत्त भैरवको पनि धेरै महत्त्व रहेको छ। बङ्गलामुखी मन्दिरको पूर्वतर्फ अवस्थित यस प्रकारको मन्दिर उपत्यकाकै दोस्रो मन्दिरको रूपमा रहेको छ, जहाँ भैरवको ठुलो उन्मत्त मूर्ति रहेको छ। यस मन्दिरको प्रमुख पुजारी आचार्यजू हुनुहुन्छ। यसको निर्माण 16 शताब्दीमा भएको विश्वास गरिन्छ। सन् 1969 गुठी निर्माण तथा निर्माण समितिले यस मन्दिरको पुनर्निर्माण गरेको जानकारी हामीले पाएका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ
भक्तजनहरू कति श्रद्धापूर्वकको साथ बङ्गालामुखी माताको आरती गरिरहनु भएको छ। मातालाई दीप बालिरहनु भएको छ, मातालाई धूप बालिरहनु भएको छ, दीप बालेर धूप बालेर माताको आराधना गरिरहनु भएको छ। मन्दिर परिसरसँगै यहाँले देख्न सक्नुहुन्छ, माताको मन्दिर मुख्यद्वार अगाडि माताको वाहन सिंह पनि रहेको छ। उक्त सिंहको दर्शन पनि यहाँलाई हामीले गराइरहेका छौँ। पक्कै पनि देशका हरेक क्षेत्रमा पुगेर त्यहाँ विद्यमान विश्वास जोडिएका कुना काप्चामा छरेर लुकी र प्रचार प्रसारको अभावले ओझेलमा परेका मठ मन्दिरहरूको प्रचार प्रसार गर्ने ती मठ मन्दिरहरूलाई प्रचार प्रसारको माध्यमद्वारा देश तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने लक्ष्य उद्देश्य यस ओमकार टेलिभिजन ओमकार ध्वनि ओमकार सञ्चार कार्यक्रमको रहेको छ। ओमकार ध्वनि कार्यक्रम जुन ठाउँमा पुग्दछ त्यस ठाउँलाई विश्वले देख्दछ भन्ने हाम्रो मूल नारा रहेको छ। यहाँहरूलाई आज हामी बङ्गालामुखी मन्दिरसँगै रहेको अर्को एक महत्त्वपूर्ण मन्दिर दिव्य शक्ति भएको भगवान साक्षात शिवजीको मन्दिरको पनि हामी यहाँलाई दर्शन गराइरहेका छौँ। 2072 सालको भूकम्पले देशका यस्ता थुप्रै महत्त्वपूर्ण धार्मिक तीर्थस्थलहरूको क्षतविक्षत बनाएको थियो। त्यसमध्ये बङ्गालामुखी माता मन्दिरको पूर्वपट्टि रहेको शिव मन्दिर पनि क्षतविक्षत भएको छ। नेपाल सरकारको मात हातमा रहेर अहिले उक्त मन्दिरको पुननिर्माण हुँदैछ। यहाँहरूलाई आज हामी बङ्गालामुखी मन्दिर परिसरमा रहेको साक्षात भगवान भोलेनाथको पनि दर्शन गराइरहेका छौँ। बङ्गालामुखी मन्दिर परिसरको पूर्वपट्टि रहेको कुम्भेश्वर महादेव मन्दिर 2072 सालको भूकम्पले यस मन्दिरलाई पनि क्षतिग्रस्त बनाएको थियो। हाल नेपाल सरकारको मातहतमा रहेर पुरातत्व विभागले यस कुम्भेश्वर महादेव मन्दिरको संरक्षण पुननिर्माण गर्दै आइरहेको छ। यस कुम्भेश्वर महादेव मन्दिर परिसरमा विशेष गरी जनाई पूर्णिमाको दिनमा ठुलो मेला लाग्ने गर्दछ। आउनुहोस् यहाँहरूलाई आज हामी माता बङ्गालामुखी सँगसँगै कुम्भेश्वर महादेवको पनि दर्शन गराउन गइरहेका छौँ। केही बेर कुम्भेश्वर महादेवको दर्शन गरौँ, कुम्भेश्वर महादेवको कृपा ग्रहण गरौँ। ध्वनि कार्यक्रममा यहाँहरूलाई आज हामीले ललितपुर महानगरपालिका वडा नम्बर 11 रहेको साक्षात बङ्गालामुखी माता मन्दिर परिसरका गतिविधिहरू देखाइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा माता बङ्गालामुखी मन्दिर रहेको छ। भक्तजनहरू लाइनबद्ध तौरबाट माता बङ्गालामुखीको दर्शन गर्न आतुर हुनुहुन्छ। आउनुहोस् उहाँ भक्तजनहरूसँग हामी केही जानकारी लिन चाहन्छौँ। उहाँहरू के लक्ष्य उद्देश्य लिएर माता बङ्गालामुखी मन्दिर परिसरमा आइरहनु भएको छ? यहाँ मैले एकजना बुवालाई पनि देखिरहेको छु, म उहाँसँग कुरा गर्न चाहन्छु। हाम्रो ओमकार सञ्चार कार्यक्रममा यहाँलाई स्वागत छ। थ्याङ्क यू, धन्यवाद। हजुरको शुभ नाम? मेरो राजकुमार अधिकारी। कहाँदेखि आउनुभयो? हामी कलङ्कीबाट।
यहाँ चाहिँ हजुर कति समय लाइन बस्नुभयो अहिलेसम्म? हामीहरू साढे दुई घन्टा भयो बसिरहेको छ। साढे दुई घन्टा लाइन बस्नुभयो? साढे दुई घन्टा लाइन बस्दाखेरि पनि यहाँहरूको पालो आएको छैन? आएको छैन, हामी कुरिराखेका छौँ। माताको दर्शन गर्न यहाँहरू आतुर हुनुहुन्छ, साढे दुई घन्टा लाइन बस्नु भएको छ, अझ पनि आधी घन्टा लाग्छ जस्तो लाग्छ हामीलाई यो लाइनको परिवेश हेरेर। त्यही पनि हजुर खुसी हर्ष उल्लासको साथमा चाहिँ माताको दर्शन गर्नको लागि आइरहनु भएको? हजुर आइरहेका छौँ। माताबाट चाहिँ हामीलाई केही हुन्छ कि हामी अब चिताको पुग्छ कि भनेर हामी चाहिँ माताको चाहिँ लाइन लागेर भए पनि हामी मातालाई दर्शन गरेर जाने विचार गरेका छौँ। यहाँहरूले पक्कै पनि दर्शकहरू, हाम्रो वैदिक सनातन धर्म निकै महान रहेको छ। यहाँ हामीले जानकारी पाइसकेका छौँ एकजना वृद्ध बुवा जो साढे दुई घन्टा लाइन बसिसक्नु भएको छ, त्यही पनि उहाँको पालो आइपुगेको छैन। उहाँ यति हर्षित मुद्रामा हुनुहुन्छ माता बङ्गलामुखीको दर्शन गर्न। आउनुहोस्, उहाँसँगै म केही भक्तजनहरूसँग पनि कुराकानी गर्न चाहन्छु। नमस्कार। नमस्ते। कहाँदेखि आउनुभयो? म सानो ठिमीदेखि। हजुरको शुभ नाम? सिजल मैनाली। कति क्लासमा पढ्नुहुन्छ? म टेनमा। आज यहाँ बङ्गलामुखी माताको मन्दिर चाहिँ किन आउनुभयो? आज चाहिँ खासमा मेरो जन्मदिन हो, तर म अरू बेला नि आइरहेको थिएँ यतातिर, भगवान्प्रतिको आस्था हो। आफ्नो जन्मदिनको दिन चाहिँ कतिले चाहिँ केक काट्छन्, साथीहरूसँग घुम्न जान्छन्, त्यसरी मनाउँछन् नि होइन? तपाईँ चाहिँ स्वयं माताको दर्शन गरेर चाहिँ आफ्नो जन्मदिन मनाउन आइरहनु भएको रहेछ होइन? हाम्रो ओमकार टेलिभिजन, ओमकार सञ्चार, ओमकार ध्वनिको तर्फबाट पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँले चाहेको हर कुरा पुरा होस्, तपाईँले लिनुभएको लक्ष्यमा सदा सर्वदा तपाईँलाई सफलता मिलोस्, माता बङ्गलामुखीको आशीर्वाद सधैँ तपाईँलाई मिलिरहोस् हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद, धन्यवाद। के छ, हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई तपाईँको जस्तै बर्थडे त धेरैको हुन्छ नि होइन? त्यस बर्थडेमा चाहिँ माता बङ्गलामुखीको मन्दिरमा आएर दर्शन गर्नको लागि तपाईँ कसरी आह्वान गर्नुहुन्छ? अब धेरैले घरमै बसेर साथीहरूले बोलाएर केक सेक काटेर त्यसरी मनाउने गर्छन् होइन? तर खासमा चाहिँ हामीले हाम्रो संस्कृति अनुसार दियो बालेर मन्दिरमा गएर पूजा गरेर डोनेसनहरू गरेर त्यसो गरेर मनाउनु पर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई त्यही त्यसै गरी बर्थडे मनाऊ भन्नको लागि चाहिँ तपाईँ आह्वान गर्नुहुन्छ, सन्देश पनि दिनुहुन्छ। धन्यवाद यहाँलाई। धन्यवाद। भगवान्प्रति एउटा आस्था राख्छु। अब प्रकृति र संस्कार, हामी नेपालीहरू चाहिँ अब एउटा नेचर र कल्चरमा धनी छौँ। त्यसमाथि पनि आज चाहिँ मेरो यो बाबुको चाहिँ बर्थडे पनि हो, अनि बाबुलाई भगवान्को दर्शन गरौँ। बङ्गलामुखी मात्र नभएर सबै भगवान्सँग मेरो आस्था छ। एउटा ईश्वर छैनन् भनेदेखि त यो संसार सृष्टि नै हुँदैन थियो। अब यसको इतिहासहरू वर्णन गर्न हजुरहरूको यो सर्ट उसमा चाहिँ छैन र म त्यति विद्वत्ता पनि होइन त्यो बारेमा, तर म एउटा आस्थावान मान्छे। बाबुको आज यो ह्याप्पी बर्थडे तपाईँहरूको उसबाट एउटा उस पनि गरिदिनुहोस् प्लिज भन्न चाहन्छु। र हामी हिन्दू धर्मावलम्बीहरूले भगवान्हरूप्रति आस्थावान भएर अहिले हरेक किसिमका प्रहारहरू हाम्रो धर्मप्रति भइरहेको छ, यसको उसमा चाहिँ सबै संस्था सबै व्यक्तित्वहरू एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था छ। आराध्य देव पशुपतिनाथकै परिसरमा नि भन्नुहुन्छ भने त्यहाँ दयनीय यस्तो फोहोरहरू छ, अस्ति शिवरात्रि उसमा पनि हामी म एउटा संस्थासँग आबद्ध भएको हुनाले लागेको थियौँ। अब बङ्गलामुखीको प्राङ्गणमा हामी आज यहाँ बसिरहेको छौँ, अब यहीँको कुराहरू गरौँ। यहाँ एउटा सिस्टम नै देखिन्छ अलिकति, यो लाइनहरू चाहिँ अलिक होइन? हजुरहरू त निरन्तर रूपमा बङ्गलामुखी माताको मन्दिरमा आइरहनु हुन्छ होइन? यहाँ अब विशेष गरी बिहिबारको दिन विशेष भिडभाड लाग्ने गर्दछ। यो मन्दिर संरक्षण समितिले चाहिँ के कस्तो व्यवस्थापन गरेको छ तपाईँहरू भक्तजनहरूलाई लाइन बस्न दर्शन गराउनको लागि चाहिँ के कस्तो व्यवस्थापन गरेको छ? हजुरहरू चाहिँ छाडेको छैन, अहिले पछिको दिनमा त त्यस्तो भिड हुँदैन। अब बिहिबार अब शनिबार अरू बारहरू अब त्यस्तो अकेजन परेको बेलामा धेरै भिड हुन्छ, त्यो बेलामा चाहिँ यहाँ भलिन्टियरहरू हुने र भक्तजनहरूले पनि अब एउटा पुजारी एउटा व्यवस्थापनले मात्रै केही गर्न सक्दैन, पब्लिक आफू पनि जागरुक हुनुपर्छ। अब जस्तो लाइनमा चाहिँ अब दुई घन्टादेखि हामी यी बाबुलाई लाइन राखेर म यहाँ भलिन्टियर गरिरहेको छु होइन? सबैजना भित्र गइसकेपछि अब भगवान् कहाँ पुगेपछि एकछिन बसौँ, अब धुप बत्ती सबै अब गरौँ भन्ने त चाहना हुन्छ, तर अलिकति फास्ट गरिदिनुहोस् उहाँहरूलाई पनि यो सन्देश हो। र व्यवस्थापन समितिले पनि यो बिचमा लाइनहरूमा चाहिँ छिर्ने ओर्ने अलि बल्ला बाङ्गाहरू अलि अगाडि जाने र आफ्नाहरूलाई अलिकति च्याप्ने त्यस्तो खालको देखिन्छ, अब त्यो जहाँ पनि छ यो एउटा ईश्वरकै पालामा नै हुन्थ्यो कि, अब त्यो कुराहरू चाहिँ हटिदियो भने राम्रो हुन्छ। अरू समग्रमा राम्रो छ। अब बङ्गलामुखी आमाले सबैको रक्षा गर्नुहुन्छ, नेपालीको कल्याण गर्नुहोस्, विश्वको कल्याण होस्, शान्ति होस्, सुस्वास्थ्य होस्, यही चाहन्छु। धन्यवाद। पक्कै पनि हाम्रा टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरू, यहाँ बङ्गलामुखी माताको दर्शन गर्नको लागि धेरै भक्तजनहरू टाढा टाढाबाट आउनुहुन्छ, घन्टौँ घन्टौँ लाइन बस्नु
हुन्छ, यहाँहरूले जानकारी पनि पाइसक्नुभयो। 2.5 घन्टा 3 घन्टा लाइन बस्दाखेरि पनि माताको दर्शन गर्ने पालो आइपुगेको छैन र यहाँ आइपुग्नुभएका भक्तजनहरूकोलाई चाहिँ विशेष गरी यस बङ्गालामुखी संरक्षण तथा विकास समितिले भक्तजनहरू भोलिन्टियर खटाएर भक्तजनहरूलाई कुनै कठिनाइ नहोस्, कुनै अप्ठ्यारो नहोस्, सहज तौरबाट चाहिँ भक्तजनहरूले दर्शन गर्न सकुन् भन्ने कुरामा पनि विशेष ध्यान यो समितिको जाओस्, हामी यो पनि अपेक्षा गर्न चाहन्छौँ। त्यस्तै गरी मङ्गलामुखी मन्दिर परिसरमा उमा महेश्वर महादेव मन्दिर रहेको छ, गणेश भगवान् मन्दिर रहेको छ। त्यस्तै गरी यहाँ हाम्रो दिदीबहिनीहरू लाइन बसिरहनु भएको छ, बिहान कति समयदेखि कहाँदेखि आएर उहाँहरू कति समय लाइन बस्नुभयो म यो पनि जानकारी यहाँहरूलाई गराउन चाहन्छु। यहाँ मैले एकजना दिदीलाई देखिरहेको छु। दिदी नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो सन्चु विष्ट। कहाँदेखि आउनुभयो? म बानेश्वरबाट। कति समय भयो हजुरले यहाँ लाइन बसेको? 1.5 घन्टा जति भयो। 1.5 घन्टा भयो हजुरहरू लाइन बसेको। यो लाइन बस्दाखेरि केही त्यस्तो असहज केही असुविधा केही पाउनु? असुविधा त त्यस्तो हुँदैन, तर कोही कोही चाहिँ बाहिरबाट आएर तुरन्त लाइन नबसिकन यतिका लाइन बसिरहेछ त्यो मान्छेको विचारै नगरिकन दर्शन गरेर जान्छन्, त्यसमा चाहिँ दुःख लाग्छ। पक्कै पनि भगवान्को मन्दिरमा आइसकेपछि लाइन बसेरै दर्शन गरौँ, कसैको पालो कसैले नमिचौँ भन्न चाहन्छु, त्यो भन्न चाहन्छु। र असक्त र अलिकति बुढाबुढीलाई चाहिँ होइन चाँडै नै होस्, र अलिक सक्ने मान्छेहरू जब मन्दिर आइसकेपछि चाहिँ दर्शन गरेर लाइन बसेरै दर्शन गरेको राम्रो, होइन भने बाहिरबाट दर्शन गर्ने तर लाइन मिचेर चाहिँ दर्शन गरेको राम्रो हुँदैन भन्ने विचार लाग्छ मलाई। पक्कै पनि कति महत्त्वपूर्ण जानकारी यहाँले दिनुभएको। यस बङ्गालामुखी संरक्षण तथा विकास समितिले जो वृद्ध छन्, जो असहाय छन्, जो अशक्त छन् तिनीहरूलाई चाहिँ सहज तौरबाट बङ्गालामुखी माताको दर्शन गराउने व्यवस्था गरोस्, हामी यही कामना गर्न चाहन्छौँ। त्यसै गरी मैले एक युवकलाई पनि देखिरहेको छु। नमस्कार। नमस्ते। कहाँदेखि आउनुभयो? बेसी हो। युवा अवस्थामा हुनुहुन्छ, पूजाको सामान लिइराख्नु भएको छ, धर्मकर्ममा विश्वास लाग्छ? फर्स्ट टाइम आउनु भएको छ, लाइन पनि बसिरहनु भएको छ, पूजा सामान पनि लिइरहनु भएको छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ? राम्रो लाग्यो। खुसी हुनुहुन्छ मन्दिर आएर दर्शन गर्न पाउँदा? के छ, हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? युवा व्यक्ति हुनुहुन्छ नि, त्यही पनि पहिलोपटक आउनुभएको छ बङ्गालामुखी माताको मन्दिर, के सन्देश गर्नुहुन्छ अरूलाई पनि यसै गरी आउनको लागि? यसरी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू, यतिखेर हामी साक्षात बङ्गालामुखी मन्दिर परिसरको मुख्यद्वारमा आइपुगेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ बङ्गालामुखी मन्दिर परिसर, बङ्गालामुखी माताको दर्शन गर्न भक्तजनहरू आतुर हुनुहुन्छ। यहाँ पुजारीज्यूले बङ्गालामुखी माता मन्दिरको पूजा आराधना गरिरहनु भएको छ, भक्तजनहरू दीप बालिरहनु भएको छ। यहाँहरूलाई आज हामी ओमकार टेलिभिजन ओमकार सञ्चार कार्यक्रममा साक्षात बङ्गालामुखी माता मन्दिरको दर्शन गराउन गइरहेका छौँ। केही बेर आउनुहोस्, बङ्गालामुखी माताको दर्शन गराउँ। Thank you.
वैदिक सनातन धर्ममा देवी भगवतीको निकै महत्त्व रहेको छ। देवी भगवतीको कृपा ग्रहण गर्नको लागि भक्तजनहरू आज बङ्गालामुखी माताको मन्दिर परिसरमा आइरहनु भएको छ। यहाँ हामीले देखिरहेका छौँ भक्तजनहरू घन्टौँ घन्टौँ लाइन बसेर बङ्गालामुखी माताको दर्शन गर्न आतुर हुनुहुन्छ। समितिले लाइनबद्ध तवरबाट भक्तजनहरूलाई कुनै कठिनाई कुनै समस्या नहोस् भनेर बङ्गालामुखी माताको दर्शन गराइरहेको छ। यहाँ हामीले निरन्तर बङ्गालामुखी माताको सेवामा खटिरहनु भएको एकजना मातृशक्तिलाई पनि देखेका छौँ। म उहाँसँग पनि केही जानकारी लिन चाहन्छु। हाम्रो ओमकार सञ्चार कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर त निरन्तर रूपमा बङ्गालामुखी माताको सेवामा लागिरहनु भएको छ नि, कति समय भयो, कति वर्ष भयो हजुर यसरी बङ्गालामुखी माताको सेवामा लाग्नु भएको? अब कति वर्ष भने भनेपछि अठार भनेपछि सात साल भएपछि नि, सात सालमा कति वर्ष हुन्छ अहिले? हजुर सात सालमा जन्मिनु भयो, यहाँ बसेको त मैले थाहा नै छैन कति भयो कति भनेपछि धेरै वर्ष भइसक्यो। उहाँको जन्म चाहिँ सात सालमा भयो तर उहाँ यहाँ आएर निरन्तर बङ्गालामुखी माताको सेवामा लागिरहनु भएको चाहिँ थुप्रो भइसक्यो र हजुरले चाहिँ यहाँ आज विशेष गरी बङ्गालामुखी माताको मन्दिरमा यो भक्तजनहरूलाई दीप प्रज्वलन गराउने व्यवस्था हजुरले गर्नुहुन्छ नि, हजुरलाई कस्तो लागिरहेछ? एकदम राम्रो, खुसी हुनुहुन्छ? एकदम खुसी छ, खुसी हुनुहुन्छ। हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँ बङ्गालामुखी माताको मन्दिरमा आउनुको लागि कसरी आह्वान गर्नुहुन्छ? अब त्यो चाहिँ कहिले चाहिँ हामीलाई रिस उठ्छ होइन, अब हुल भएपछि रिस उठ्छ, कहिले कहिले भगवान् नै गर्छ त्यस्तो होइन, अनि कहिले शान्त हुन्छ। आज एकदम उहाँले भन्नुभयो भिडभाड हुन्छ, भक्तजनहरूले कुरा नबुझ्दाखेरि उहाँलाई रिस उठ्छ, तर आज उहाँ एकदम खुसी हुनुहुन्छ, उहाँ एकदम हर्षित मुद्रामा हुनुहुन्छ। उहाँलाई यहाँले यहाँलाई हामीले यहाँको जानकारी पनि देखाइसकेका छ। आउनुहोस् एकछिन, केही बेर हामी साक्षात बङ्गालामुखी माताको दर्शन गराउँ। ललितपुर महानगरपालिका वडा नम्बर 11 रहेको साक्षात बङ्गालामुखी मन्दिर परिसरमा आइरहेका छौँ। यहाँ निरन्तर खटिरहने मन्दिरका मूल पुजारीज्यूसँग म केही जानकारी लिन चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। आज बिहान कतिखेरदेखि चाहिँ यहाँ पूजा आज सुरु भयो? बिहान तपाईँको पूजा सुरु त हामीले
चार बजे तिन बजे नै उठेर काम सकाएर चार बजेदेखि अरूको लागि। अहिलेसम्म चाहिँ कतिजना भक्तजनहरूले चाहिँ माता बङ्गलामुखीको दर्शन गर्नुभयो होला तपाईँको अनुमान? अनुमान त अब कसरी भयो, अब गऱ्यो होला नि 2000 जतिले गऱ्यो होला। हजुर त यस बङ्गलामुखी मन्दिर परिसर माताको सेवामा निरन्तर लागिरहनु भएको छ होइन, यसको उत्पत्तिको बारेमा थोरै हामीलाई जानकारी दिनुहोस् न। यो अब उत्पत्ति भने चाहिँ तपाईँको उत्पत्ति नै भएको भनेर त अहिलेसम्म खासै काहीँ त्यो छैन। तपाईँ अब तपाईँको यो लिच्छिपी भन्दा लिच्छिपी होइन, यो तपाईँको जस्तिति मल्ल त्यो चाहिँ नि पालामा शिवजी बनेको त्योभन्दा अगाडिदेखि चाहिँ यहाँ चाहिँ नि आमा छ भने हाम्रो यो 10 महाविद्यामा चाहिँ एक महाविद्या हो, ठाउँ ठाउँमा यो नगर वरिपरि छ अनि त्यसमध्ये एक महाविद्या 8 महाविद्या हो बङ्गलामुखी। अनि यसको यो संरक्षणको यो मन्दिरको संरक्षण चाहिँ कसले गरेको छ, केही समिति छ? अब यसको संरक्षण भनेर अब खास त गुठी संस्थानै हो, अब गुठी मार मात्रै हो हामी चाहिँ गरिरहेको, अब अहिले चाहिँ हामीले नै गरिरहेको छौँ। यहाँ हजुर निरन्तर बङ्गलामुखी माताको सेवामा लागिरहनु भएको छ होइन, कस्तो कस्तो भक्तजन आउनुहुन्छ यहाँ, कस्तो कस्तो भक्तजन पाउनुभयो यहाँले? अब भक्त त भन्ने सबै आस्तै लिएर आउने हो होइन, त्यसमा यस्तो उस्तो त भन्ने कुरै भएन, आफआफ्नो बानी स्वभाव सबैको फरक फरक भइहाल्छ है। हजुर व्यस्त हुनुहुन्छ, हामी हजुरको समय धेरै लिन पनि चाहँदैनौँ। हाम्रो ओमकार टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हजुर चाहिँ बङ्गलामुखी माताको मन्दिरमा आउनको लागि कसरी आह्वान गर्नुहुन्छ? अब भक्तजनहरूलाई एउटा आस्था हो यो चाहिँ नि, ए आमा पनि खास गरी यो धेरै हिसाबमा ऊ छन्, तपाईँको मुद्दा मामलामा उहाँको चाहिँ विशेष गरी उहाँको त्यो हो, अन्याय पऱ्यो भने अब न्याय माग्न नै आउने हो खास गरी, अब अरू अरू हरेक कुरा अब भगवान्को चाहिँ आफआफ्नो मनमा राखेको कुरा पुरा होस् भनेर नै आउने हो सबैजना। सम्पूर्ण भक्तजनहरूलाई चाहिँ आउनको लागि हजुर आह्वान गर्नुहुन्छ? त्यो त अब भक्तजनहरूले आह्वान नगर्ने आउनुहोस् भन्ने त कुरै भयो नि होइन। अनि यो हजुरको कुल देवता रिसाको उसमा पनि चाहिँ आमाको चाहिँ विशेष अब सबैलाई थाहा हुँदैन आफआफ्नो कुल देवता को के कसो थाहा नहुन नि सक्छ परिवर्तन भएको समयमा, कुल देवता रिसा पनि चाहिँ बगलामुखलाई पूजा गर्दा चाहिँ राम्रो हुन्छ भन्ने आउँछ। अनि यो बिहिबार छ तपाईँको बिहिबार बृहस्पति ग्रहहरू कमजोर भएको हुँदा त्यसको लागि पनि यो बङ्गलामुखी चाहिँ नै प्रसिद्ध, त्यो त्यही हिसाबमा पनि बिहिबार चाहिँ यो बढी हुल हुने त्यो विशेष त्यो पनि हो, बृहस्पतिको स्वामी चाहिँ बङ्गलामुखी भनेर भनिने मान्यता छ त्यही अनुसारको। अगिदि आ